बेडमा यसको भोलि आउँछ मुख भन्छ ल ल सोध त कुरा सोध त यिनलाई तिम्रो मामको पेटमा किन तिमीले हानेको अनि तिमी मेरो मामुलाई नहान्नु थियो नि ल नहाने ल अबदेखि अरू सोध हाँस्यो ल कुरा गर बेबी भन घर कहिले जान्छौ भनेर सोध न दादा भर्खरै यो मलाई देखेर हाँस्यो कति दामी राम्रो छ है भाइ अब तिमीले माया गर्नुहुन्छ गर्नुपर्छ भाइलाई तिम्रो आफ्नो भाइ हो त तिमीलाई पनि हामी सबले माया गर्छन् भाइलाई पनि सबले माया गर्छन् म नि माया गर्छु बेबीलाई हो सानो बेबी छ नि त है के ठुलो गर्नु भएपछि त म नि माया गरिदिन्छु सानोमा पनि माया गर्ने है म त सानो मानी हेर न केही गर्न सक्दैन यो त आफै मुख पनि खोल्न सक्दैन रुन्छ मात्रै है रुन मात्रै आउँछ हो खाना नि आउँदैन हो मैले त खान दिन्छु उसलाई बुक मात्रै खान्छ अहिले त अरू केही खाँदैन चाउमिन खाँदैन मोमो खान्छ मोमो मात्रै त्यही पनि मामुको बुक मात्रै मोमो खान्छ मोमो मोमो खान्छ अहिले खान्छ। ठुलो भएपछि ठुलो भएपछि खान्छ तिमी जस्तो भएपछि खान्छ हो त तिमी त धेरै ठुलो भइसक्यो नि अब त अब म खान्छु केही सबै खान्छु म अब दाइ बहिनी बसेर खाने भाइ बहिनी भाइ दिदी अब ठुलो भएपछि मेरो यो दादा हुन्छ होइन तिमी त दिदी नै हुन्छौ जहिले पनि यो त सानो भाइ हुन्छ तिम्रो यो अनुराग जस्तै होइन मैले भनेको यो ठुलो भएपछि मेरो दादा हुन्छ भने हुन्न तिम्रो बाबा पनि त मेरो भाइ छ नि त तिमी यो जति ठुलो हुन्छ तिमी झन् ठुलो हुन्छौ नि त तिम्रो अनि ऊ ठुलो भएपछि मेरो भाइ हो तिम्रो बाबा मेरो भाइ हो कि होइन ठुलो छ कि छैन हो त्यस्तै हो के बोल्यो कसो गर्यो पारेको होला नि साइड दुईचोटि पारिरहेको छोरी पनि सु गरिदिन सक्छ है यसले तिम्रो जिउमा होइन होला गर्दैन डाइपर जिउमा कतिचोटि सु गरेर गर्दैन डाइपर लाछ भन्देऊ डाइपर लाग्छ तिमी हट त्यस्तो फोरी कुरा बोल्नु हुँदैन छ्या त्यस्तोहरू फोर्यो जानु टोइलेटमा गएर बस्नु होइन एकछिन जान्छु कि किन के भयो त के चाहियो मलाई जाँदाखेरि छोडिदिनु तिमीले दुध खाएर कति खुसी भयो बेबी है खाना खाएरै जानु यस्तो चिज सक्यो अब कोठा जानु छ यहाँ छोड्नु खानु म जान्छु किन जाने पर्छ यस्तो दिएको छैन यस्तो आरामले छैन के गरौँ त रुनलाई कुरा गर त योसँग कुरा गर त कुरा नगर त्यस्तो त्यस्तो गर बोल त भाइसँग बेबी भन त अरू कुरा पनि गर फोनको चार्जै थोरै बुझिछु ल्याइदेऊ नाइ खुल्नु ओके यो बेड हटाउनु मिल्छ है साइज सानो बनाउनु मिल्छ है मिल्दैन साइज सानो बनाउनु मिल्दैन उठाउने ढल्काउनु मात्रै बेड अग्लो भन्ने टेन्सन बाबा हेर्नु मेरो बेबीलाई दादा बेड अग्लो भन्ने उसले तनाएको हगिदिन्छ है नसमाउने म त के बाबा नै समाउने म त म त समाउँदिन
उठेन ल ल ल नाच्नमा भने हातैभरि पसिना आयो हातैभरि पसिना आयो अब हजुरको मानि टुटु गाछ यस्तो गाछ भाइले त पारेर क्या हो भन्दै थियो साइज सानो हुँदैन बाबा त्यो ढल्काउने उठाउने मात्रै यो स्टेप्सबाट बिस्तारै लगाएपछि मात्रै फोल्डिङ चाहिँ गर्न मिल्दो रहेछ नि आधी आधी चाहिँ यस्तो गर्न मिल्दो रहेछ त्यो चाहिँ मिल्छ बेबी तिमीले भएन नि त यहाँ